नभएदेखि अन्त भनेको छिटफुट रूपमा हो. अब नेपालमा त सुरुवाती नै भनौँ न, यो सी ताके. हजुर, सी भनेको कट्टुस, ताके भनेको च्याउ. यसलाई नेपालीमा कट्टुसे च्याउ हो, मिर्गे च्याउ पनि भनिन्छ. हजुर हजुर हजुर. सीताके भनेको चाहिँ यो जापानिज वर्ड हो तपाईँको. हजुर, सी भनेको चाहिँ कट्टुस भयो मुढा, ताके भनेको च्याउ हो क्या, कट्टुसे च्याउ हो. कुरा के हुन्छ भने हामी जङ्गल जानु पर्यो. हजुर, एउटा रुख छ होइन. हजुर, अब त्यो रुख चाहिँ तपाईँको कस्तो भयो भने एउटा रुख काट्यो नि हामीले. हजुर, जब रुख काटेको दिनदेखि तपाईँको जब एउटा बच्चाको जुन दिन गर्भधारण हुन्छ नि, सेम रुल त्यही हो यसको. तपाईँको यसको रुख काट्नु पर्यो. रुख काटिसकेपछि गिन्न तपाईँको त्यो दुख्छ कि भनेर ल्याउनु पर्यो क्या. रुख ढालिसकेपछि त्यसलाई चोट लाउनु भएन. सेम मान्छेको तपाईँको जस्तो यो मुढा तपाईँको अलिकति झऱ्यो नि यहाँ. हजुर, ठोक्यो क्या. यो मुढा ठोक्यो भने तपाईँको 500 ग्राम फल्छ भने तपाईँको 100 ग्राम मात्रै फल्छ क्या. यसको मान्छेलाई जस्तो मान्छेलाई हामीलाई एभरेज चाहिने भनेको 24 डिग्री हो क्या, 20 देखि 24 होइन. यसलाई पनि तपाईँको त्यही चाहिन्छ क्या. छिपिएको चाहिँ तपाईँको यो छाता फर्किन्छ क्या यता. यो चाहिँ अहिले अब यहाँ जोडिएर जस्तो हजुरको यो छाता यहाँ टाइट छ तपाईँको. मैले डोङ्को भने नि हजुरलाई. हजुर, यो छाता टाइट छ. यो तपाईँको डोङ्को हो होइन. यो त बजारमा अब जाँदैन तपाईँको, किनभने यो 4 किलो 5 किलो हुनेमा यो 1 किलो मात्रै हुन्छ क्या. ए हजुर, अब त्यस्तो हुन्छ होइन. यो चाहिँ हामीले स्पेसल्ली बिरामीहरूलाई मात्रै दिने हो तपाईँको होइन. अब बजारमा जाने भनेको जस्तो गाउँघरमा भनेको युज हुन्छ तपाईँको बी ग्रेड होइन. यसमा पनि पर्याप्त मात्रामै हुन्छ तपाईँको, भइसक्यो हुँदैन. तर जब छाता फर्किन्छ यसमा भएको भिटामिन र प्रोटिन चाहिँ बाहिर एक खालको हुस्से जस्तो भएर निक्लेर तपाईँको बाहिर जस्तो यसको जस्तो सीताके च्याउ भनेर चाहिँ कहाँ चिनिएको रहेछ यसलाई. यो विश्वव्यापीकरण चाहिँ कहाँबाट भएको रहेछ हजुरको. यो पहिला सुरुमा जस्तो मैले बुझे अनुसारले चाहिँ हजुरको यो चाहिँ चाइनाको राज खानदानले खाने च्याउ अरे क्या. र यो सुरुवात भनेको चाहिँ चाइनाबाटै भएको. हजुर, चाइनाबाट भएर चाहिँ तपाईँको सुरु भएर चाहिँ होइन हुँदै हुँदै अहिले चाहिँ तपाईँको चाइना, जापान र दक्षिण कोरियामा चाहिँ यसको अत्याधिक खेती हुन्छ. र अहिलेको विश्व बजार भनेको तपाईँको यही 3 देशको च्याउ जान्छ क्या तपाईँको विश्व बजार. हजुर, भुटानमा अलिकति. सम्पूर्ण दर्शकहरूमा नमस्कार. दर्शकविन्द, म माझागारी सन्तोष. दर्शकविन्द, आज म इलाम जिल्लाको माइजोगबाई गाउँपालिका वडा नम्बर 6 यो भालुखोप भन्ने ठाउँमा आइपुगेको छु. र यहाँ चाहिँ व्यावसायिक रूपमा एकजना कृषकले सीताके च्याउ उत्पादन गर्नुहुन्छ भन्ने सुने पश्चात म त्यो ठाउँमा आएको हुँ. दर्शकविन्द, उहाँको फर्ममा आज हामी जाँदैछौँ र उहाँको फर्म चाहिँ यो अहिले हामी भएको स्थानभन्दा केही तलपट्टि रहेको भन्ने कुरा सुन्नमा आएपछि अहिले हामी उक्त फर्ममा जाँदैछौँ र तपाईँहरूलाई यो सीताके च्याउ उत्पादन, यसको बजार, सबै कुराहरू सकेसम्म सम्पूर्ण कुराहरू समेटेर हामी चाहिँ यो भिडियो निर्माण गर्ने कोसिस गर्नेछौँ. दर्शकबिन, अहिले हामी च्याउ खेतीतर्फ जाँदैछौँ र यो तलतिर रहेछ च्याउ खेती चाहिँ. हामी जाउँ त्यहाँ गएर अब यो च्याउ खेतीमा को हुनुहुन्छ सञ्चालक, उहाँसँग कुराकानी गरौँ. ए नमस्ते. नमस्ते. यो फर्म चाहिँ तपाईँको है, अलि यता आइदिनु ल, अलि अँध्यारै पो भइहाल्ला कि यहाँसम्म चाहिँ. यो फर्म तपाईँहरूले सञ्चालन गर्नुभयो. हजुर, तपाईँको परिचयबाटै सुरु गरौँ न. नमस्ते, मेरो चाहिँ घनेन्द्र काफले. हजुर, भालुखोप पशु तथा कृषि फार्म. भालुखोप पशु तथा कृषि. हजुर, यो च्याउ खेती तपाईँहरूले गर्दै हुनुहुन्छ. हजुर, यो कति वर्ष अगाडिदेखि चाहिँ यो गर्दै? अहिले हामीले 4 वर्ष भयो सर. 4 वर्ष भयो. हजुर, 4 वर्ष भयो. उत्पादन पनि लिँदै हुनुहुन्छ. हजुर, ठिकै छ. अब बिचमा चाहिँ तपाईँको 2 वर्ष जति चाहिँ तपाईँको धेरै कुरा सिक्नलाई नै लाग्यो होइन. अब अहिले नै पनि धेरै कुरा त सिक्दैछौँ, जति सिक्यो त्यति हुँदो रहेछ. तर जस अहिले चाहिँ ठिक छ, राम्ररी फल्दैछ होइन, गरे अनुसारको अब जस हुँदैछ. हामी यसको सुरुवाती चरणबाटै छिरौँ न ल. हजुर, किनभने यो हामीले चाहिँ यो भिडियो किन पनि निर्माण गरिरहेका छौँ भने, जस्तो अब अहिले हाम्रै देशमा सम्भावना केही छैन भनेर विदेशी नै युवा जमात एउटा निकै ठुलो जमात विदेशीले छ होइन. के छ भने तपाईँ हाम्रो कुराकानीले चाहिँ उहाँहरूलाई पनि केही होइन खेती सम्बन्धी केही शिक्षा मिलोस्, उहाँहरूले पनि चाहनुभयो भने यो गर्न सक्नुहोस् भन्ने कुराहरू, जस्तो यसको जोखिम, सम्भावना, बजारका कुराहरू सबै समेटेर आज हामी एउटा कार्यक्रम तयार गरौँ होइन. जस्तो यो तपाईँले मलाई सुरुदेखि नै यसको प्रोसेसिङहरू चाहिँ भनिदिनुहोस् न, यसलाई कसरी गर्ने, के गर्ने भन्ने कुराहरू चाहिँ. जस्तो अब यो ठुटाहरू देखिरहेको छ होइन, अब मैले देख्दाखेरि त ठुटो देखिरहेको छु, मुढो देखिरहेको छु होइन. अब के छ भने यो अब तपाईँहरूको कृषकको भाषामा अथवा स्पेसल्ली चाहिँ सीताके च्याउ उत्पादन गर्नुहुने तपाईँहरूको भाषामा यसको नाम पनि फरक होला होइन. यो खास चाहिँ के को ठुटाहरू? यो कट्टुसको छुट्टामा गर्नुपर्ने हुन्छ तपाईँको. स्पेसल्ली कस्तो हुन्छ भने तपाईँको
कटुसको यो तपाईँको चुरीमा चाहिँ भिटामिन डी हुन्छ क्या तपाईँको यसको चुरी हजुर यो काठमा भनौँ न हजुर त्यो भिटामिन डी चाहिँ अब हामीले कटुस त काठ त खान मिलेन होइन स्पेसल्ली हुन चाहिँ यो दाना फल्ने रुखमा सबैमा फल्छ हजुर दाना जतिवटा रुखमा जुन रुख बिरुवामा फल्छ तपाईँको त्यसमा सबैमा हुन्छ तर यो कस्तो हुन्छ भने हामीले चाहिँ कस्तो गर्छौँ भने स्पेसल्ली सिताके चाहिँ कटुसमै हुनुपर्छ भन्ने हो क्या हजुर कस्तो हुन्छ भने अब यसको तपाईँको दाम पनि महँगो छ 600-2500 रुपियाँ किलोसम्म छ यसको होइन हजुर यो एभरेजमा बजारमा जाने भनेको यसबाट उत्पादन हजुर यो ग्रेडिङ हुन्छ तपाईँको साइज हेरेर अब 2500 भनेको चाहिँ क्यान्सर पेसेन्टहरूले त्यो अत्यन्तै सानो साइजको हुन्छ तपाईँको एकदम सानो टुसा मात्रै त्यो क्यान्सर पेसेन्टहरूले खान हो होइन त्यसले चाहिँ तपाईँको अब विज्ञापन त तपाईँको क्यान्सरै जाति हुन्छ भनेर गर्छन् होइन तर कस्तो हुन्छ भने त्यसले चाहिँ तपाईँको स्टेज रोक्नलाई मद्दत गर्दो रहेछ क्या क्यान्सरको हामीले धेरै ठाउँमा परीक्षण पनि गऱ्यौँ होइन त्यो भइसकेपछि अब अहिले बजारमा जाने भनेको चाहिँ तपाईँको 600-1000 होइन 1200 जान्छ अन्त हजुरको यो यहीँ छ नि हजुरको फली पनि राखेको हजुर साइज हेरेर हुन्छ क्या यसको तपाईँ जस्तो अब यो साइज छ नि हजुर यो लगभग होइन यसलाई नचुडौँ यहीँ बसिरहोस् होइन चुड्ने बेला पनि भएको छ छैन जस्तो यो साइजहरू छ नि हजुर यो चाहिँ कति दिनमा भएको साइज हो यो चाहिँ लगभग यो चाहिँ यस्तो हजुरको त्यहाँ कोल्सक गरिन्छ यो चाहिँ रेस्ट भयो यसलाई 52 दिन चाहिँ हामीले रेस्ट गराउनुपर्छ फलिसकेपछि हजुर त्यहाँ तपाईँको सक गराएर निकालिसकेको 10 दिनभित्रमा यो टिपिसक्छौँ हामीले 10 दिनभित्रमा हजुर सक्नुहुन्छ यो चाहिँ अरू च्याउ जस्तो हुँदैन हजुरको त्यहाँबाट निकालिसक्नु भएर यहाँ मुढा ल्याएर राख्नु भएपछि यसमा च्याउ पलाउन सुरु गर्छ हजुर 10 दिनमा जस्तो हजुरको उतापट्टि छ भर्खर टुसा फुट्दैछ त्यो भर्खर हालेको 3-4 दिन अहिले होइन तपाईँको 10 दिनमा चाहिँ यसलाई टिपिसकिन्छ अनि फेरि रेस्ट रुममा राख्ने यो चाहिँ रेस्ट रुम कति दिन राख्नुपर्छ भन्नुभयो यो कम्तीमा 52 दिन 52 दिनदेखि 60 दिनसम्म राख्दिनँ यसलाई हजुर अब यो छ नि जस्तो अब तपाईँले यसरी यसलाई ऱ्याक बनाएर राख्नु भएको छ होइन हजुर यसलाई यत्तिकै थुपार्दा चाहिँ के हुन्छ होइन यो त हावा लाग्नु पऱ्यो होइन धेरै कुरा छ क्या यसको तपाईँले जस्तो मैले तपाईँसँग बुझ्न खोजेको चाहिँ नि हजुर यसको सम्पूर्ण प्रविधिहरू जुन छ नि हजुर त्यो सबै कुराहरू तपाईँले विस्तृत बताइदिनु भयो भने हजुरलाई म सुरुबाटै गर्छु नि त हजुर पहिलो कुरा के हुन्छ भने हामी जङ्गल जानु पऱ्यो हजुर एउटा रुख छ होइन हजुर अब त्यो रुख चाहिँ तपाईँको कस्तो भयो भने एउटा रुख काट्यो नि हामीले हजुर जब रुख काटेको दिनदेखि तपाईँको जब एउटा बच्चाको जुन दिन गर्भधारण हुन्छ नि सेम रुल त्यही हो यसको तपाईँको यसको हजुर रुख काट्नु पऱ्यो रुख काटिसकेपछि गिन्न तपाईँको त्यो दुख्छ कि भनेर ल्याउनु पऱ्यो क्या रुख ढालिसकेपछि त्यसलाई चोट लाउनु भएन कतै चोट लाउनु भएन सेम मान्छेको तपाईँको जस्तो यो मुढा तपाईँको अलिकति झऱ्यो नि यहाँ हजुर ठोक्यो क्या यो मुढा ठोक्यो भने तपाईँको 500 ग्राम फल्छ भने तपाईँको 100 ग्राम मात्रै फल्छ क्या उत्पादन यसको मान्छेलाई जस्तो मान्छेलाई हामीलाई एभरेज चाहिने भनेको 24 डिग्री हो क्या 20-24 होइन यसलाई पनि तपाईँको त्यही चाहिन्छ क्या अनि जब तपाईँको रुख काटेर ल्याइन्छ यसलाई धोइ पखाली गरेर तपाईँको ड्रिलिङ गरेर बिउ हाल्ने यसलाई धोइ पखाली पनि गर्नु पऱ्यो मजाले पहिला गर्नु पऱ्यो अनि तपाईँको बिउ हाल्ने हुन्छ यसको होइन सिस्टम अत्यन्तै सेन्सिटिभ हुन्छ क्या त्यो चाहिँ बिउ चाहिँ तपाईँको एकदम बन्द कोठामा होइन सबै मास्कहरू लगाएर ड्रेसहरू अलगै लगाएर होइन एकदम सफा खुल्ला बाहिरी फङ्गस पस्नु भएन क्या अनि जब बिउ हालिसकेपछि फङ्गस पस्छ भनेर हामीले मैनले माथिबाट फेरि मैनलाई 130 डिग्रीमा चाहिँ तपाईँको उमालेर मैनले माथिबाट चुहाएर टाल्नु पऱ्यो चुहाइसकेपछि तपाईँको त्यसलाई तपाईँको हामी चाहिँ खरिबुसे भन्छौँ त्यसलाई चाहिँ तपाईँको हाम्रो उसमा भन्दाखेरि तपाईँको गुम्स्याएर राख्नु त ओथ्रादेर बिउ हालिसकेपछि चाहिँ तपाईँको त्यो बिउ सरोस् भनेर भित्र सर्नु पऱ्यो नि त ढुसी ढुसी हालिन्छ ढुसी हालिसकेपछि यो रुखको चाहिँ नसा हुन्छ क्या हजुरको त्यो नसामा चाहिँ तपाईँको बिउ जानु पऱ्यो क्या हजुर त्यसको लागि तपाईँको 2 महिनादेखि 60 दिनदेखि 90 दिनसम्म चाहिँ गुम्स्याएर राख्नु पऱ्यो क्या त्यसलाई हजुर पुरै गुम्स्याएर गुम्स्याएर राखिसकेपछि गुम्स्याउँदा चाहिँ जस्तो त्यही बन्द कोठामै गुम्स्याउनु पऱ्यो हामी बन्द पुरै अँध्यारो होइन जस्तो ढुसीको स्वभाव के हुन्छ भने ढुसी भनेको तपाईँको अँध्यारो र चिसोमा आउने हो नि त हजुर त्यो भएर यसलाई तपाईँको 18-22 भन्छ 18-22-23 डिग्रीमा चाहिँ भित्र त्यो ओथ्रा दिएको प्लास्टिकले जुन छोपेर राखेको हुन्छ त्यो भित्र चाहिँ तपाईँको यसलाई प्लास्टिकले पनि छोप्नु पर्यो सिस्टम थाक लगाएर छोपिन्छ थाक लगाएर होइन जस्तो 3 फुटको थाक हुन्छ त्यो लगाएर अनि तपाईँको ठ्याक्कै छोपिसकेपछि तपाईँको अब हेरिरहनु पऱ्यो त्यसलाई बिउ कति आउँ यहाँ देखाउँछ क्या
पहिला बाहिर देखाउँछ, अहिले देखिँदैन, यो त पुरानो मुढा भइसक्यो। तपाईँहरू चाहिँ अब व्यावसायिक रूपमै गरिरहनु भएको छ, त्यो त तपाईँहरूलाई सबै थाहा छ, तपाईँले चिन्नुहुन्छ। अब त्यस पछाडि जस्तो 60 हामीले चाहिँ 45 दिनमै निकाल्छौँ तपाईँको, हजुर, उसबाट 45 60 दिनमा नयाँ मुढाहरू झिकिसक्छौँ। तर 3 महिनासम्म पनि लाग्न सक्छ क्या, कोहीमा बिउ सर्दैन। जस्तो यो मुढाहरू चाहिँ बाङ्गो टेढो छ भने हजुरको त्यो नसाभित्र जता रुख गएको छ त्यतै जान्छ नि त, त्यसमा बिउ ढिलो सर्छ क्या तपाईँले। सकेसम्म तपाईँको सलकी मुला मुढामा लाउने हो सिधै हुनु, हजुर, 15 वर्ष नागेको हुनुपर्छ यसको कटुसको, हो हजुर। अनि यसको सबैभन्दा सुरुमै हो तपाईँको, जस्तो हामीले राम्ररी बिउ रोप्यो भने मात्रै तपाईँको उत्पादन राम्रो दिने हो नि त। तपाईँको बिउमा एकदम तपाईँको एकदम होसियारीपूर्वक हजुर गरेर अनि त्यस पछाडि यसलाई अलिकति यो पनि जोडिहालौँ न कुरा, यो सब यसलाई चाहिँ तपाईँको यो चाहिँ जोडिहालौँ न, यो तपाईँले किनभने पानीमा डुबाइरहनु भएको छ, यो चाहिँ मुढाको उमेर अनि तपाईँको ऊ हेरेर तपाईँको 8 घन्टादेखि 12 घन्टासम्म चाहिँ तपाईँको सक गराउनु पऱ्यो क्या यसलाई। ए यसरी, हजुर, यो चाहिँ प्रत्येक 60 दिनमा एकचोटि हुन्छ। मुढा भनेको वर्षमा 6 चोटि फलाउने हो तपाईँको, प्रत्येक 60 दिनमा अनिवार्य गर्नु हजुर। जस्तो यो एउटा मुढा चाहिँ 60 दिन फल्छ तपाईँको, 60 दिन भनेको के भन्छ, 6 चोटि मात्रै हो क्या वर्षमा, 2 महिनामा 1 चोटि फल्ने हो क्या। त्यसो हुन्छ है, हजुर, हुन्छ, ठिकै छ। हामी कुरा जोड गर्दै थियौँ होइन, उतैपट्टि जोडौँ न ल कुरालाई। हुन्छ, तपाईँ भन्दै हुनुहुन्छ त्यो फङ्गसको कुराहरू आइरहेको थियो, हजुर हजुर। अनि यसलाई चाहिँ अब कस्तो हुन्छ भने, जस्तो हामीले त्यति गरिसकेपछि 3 महिनामा तपाईँको यो बिउ सरिसकेपछि हजुर यसलाई चाहिँ तपाईँको हन्बुसे भन्छ सुरुको प्रेडलाई, होइन हजुर, फेरि 3 महिना राख्नुपर्ने हुन्छ क्या यसलाई, फेरि 3 महिना राख्नुपर्ने। अब अलिकति उज्यालो पनि थोरै होइन, अनि तपाईँको हावा पनि अनि पानी दिन थाल्नु पऱ्यो क्या यसलाई। अब तपाईँको मुढा मरेर ढुसी सर्यो क्या यहाँ, हजुर, यो जीवितै छ साना चाहिँ, तर यहाँ चाहिँ तपाईँको मुढा थियो होइन, मुढा रुखले चाहिँ कार्बन डाइअक्साइड लिएर अक्सिजन दिन्थ्यो हामीलाई होइन, अब यसले कार्बन डाइअक्साइड थालेर अक्सिजन लिन्छ क्या फेरि यसले, हजुर, सेम मान्छेकै जस्तो, यो जीवित चिज हो तपाईँको, अब यो मसरुमभित्र घुसेर तपाईँको सबै कुरा गर्ने हो भने त एक खालको पागल कुरै हुन्छ नि तपाईँको, सेम तपाईँको क्या। जस्तो हामीले खेती गरिरहेका छौँ तपाईँको, हामी चाहिँ कस्तो हुनु पर्यो भने ढुसी नै हुनु पर्यो क्या, हजुर, त्यो भयो भने मात्रै, अब जस्तो यो त हाम्रो लागि त साथी हो तपाईँको होइन, जस्तो यहाँ आइन्छ होइन तपाईँको, कहिले खाना खानै बिर्सेर तपाईँको 3 बजिरहेको हुन्छ होइन, यतै भुलिन्छ आउने यिनीहरूसँग गफ गर्ने बोल्ने, अब यो तपाईँको त्यही हुन्छ क्या, हजुर। जस्तो त्यो बिउ छ नि, तपाईँले बिउ राख्नु भए पछाडि कति दिन पो भन्नुभयो त्यो उत्पादन? 3 महिना चाहिँ यसको हामीले सरल सबैले बुझ्ने भाषामा भन्दाखेरि यसलाई ओथ्रा दिनु पऱ्यो क्या, 3 महिना लाग्छ, 90 दिन हो यसको होइन, जम्मा फलाउने भनेको यसको 6 महिना हुन्छ फल्न सुरु हुनलाई। अब हामीले 3.5 महिनाबाटै 3.5 महिना 4 महिना 4.5 महिनामा फल्न सुरु गर्छ होइन, तर जस्तो 6 महिनासम्म नफल्दा पनि त्यत्रो आपद भएन, यसको उब स्टेप भनेको चाहिँ 3 महिना तपाईँको ओथ्रा राख्ने, 3 महिना चाहिँ तपाईँको अनुवेशमा राख्दिनँ क्या, रेस्ट रुममा राखिदिइसकेपछि के हुन्छ भन्दाखेरि बिउ सर्छ मजाले होइन, अनि जब तपाईँको 4 महिना 5 महिना 6 महिना भइसकेपछि तपाईँको प्याट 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 फुट्न थाल्छ क्या तपाईँको, यसलाई पानी पनि दिन्छौँ, हल्का ऊ पनि हुन्छ, हावा पनि सबै कुरा भइसकेपछि तपाईँको अनि फुट्न थालिसकेपछि त्यहाँबाट तपाईँको ठ्याक्कै सक गरिदिने। अहिले हामीसँग त्यो बिउ राखेको ठुटाहरू छ कतै? बिउ राखेको त यिनीहरू नि हेर्नु सक्छ, यिनीहरू सबै टोटल्ली छ बिउ, अहिले सबैमा बिउ राख्छ, सबै सबै सबैमा, यो त बिउ नराखे त हजुरको फल्दै फल्दैन नि। होइन, मैले भन्न खोजेको जस्तो तपाईँको उत्पादन लिइसकेपछि, हजुर, एक चरणको उत्पादन लिनु भएपछि यसमा अहिले फेरि बिउ राख्नु भएको छ? बिउ राख्नु पर्दैन, आफै आउँछ। एकचोटि तपाईँको लगानी गरिसकेपछि, जस्तो बिउ हालिदियो एकचोटि, सबै कुरा गरिसकेपछि यसलाई बचाउन सक्यो भने तपाईँको यो 5 वर्षसम्म फल्छ तपाईँको। ए, यो 5 वर्षसम्म यसैबाट उत्पादन पाइन्छ? यसलाई भनेको सयार गर्ने हो, हजुर, होइन, अब एकचोटि चाहिँ यसको प्रविधि पनि महँगो छ, यो हामीले चाहिँ बिउ पनि तपाईँको जापानबाट आएको राम्रो बिउ चलाउँछौँ होइन, एभरेस्ट किनेको प्रालीको बिउ चलाउँछौँ होइन, जतासुकैको बिउ चलाउँदैन, बिउ ट्राई गऱ्यौँ हामीले तर राम्रो उत्पादन दिँदैन क्या, नेपालमा 6 बिउहरू बाँड्छौँ तपाईँको, तर त्यो बिउ राम्रो छैन क्या तपाईँको, हामीले चाहिँ त्यही ट्रेनिङ पनि हामीले त्यहीँ गऱ्यौँ। अब जापानिजहरूको अलिकति कस्तो हुन्छ भने, अहिले पनि हामीले हप्ता 15 दिनमा यहाँको लाइभ देखाउनु पर्ने, हामीले ठुलो साइजको च्याउ बेच्न मिल्दैन, उनीहरूको एउटा हाम्रो मापदण्ड छ क्या कम्पनीको होइन, हाम्रो सीताके फार्मर्स क्लब भन्ने नेपालभरिको जति किसान छौँ तपाईँको, यो किसानहरूको एउटा क्लब छ, यो सीताके फार्मर्स क्लबले चाहिँ हामीले चाहिँ कटुसकै मुढामा उत्पादन गरेर
बजारमा चाहिँ तपाईँको राम्रो चिज पुर्याउने हाम्रो चाहिँ हो क्या टार्गेट हो. अब जस्तो हामी यहाँ छैन भने धनकुटाबाट ल्याएर पनि बेच्छौँ, यहाँको छैन भने धनकुटामा पुगेन भने त्यहाँ होइन हाम्रो त्यो त्यस्तो छ क्या. इलाममा त जस्तो व्यावसायिक रूपमा गर्नुहुने सम्भव त तपाईँ नै होला. पहिला चाहिँ हो, अहिले आइतबारेमा लक्ष्मण अधिकारी भन्ने दाइले गर्नुभएको छ उहाँले. सुरुमा चाहिँ तपाईँले सुरु हजुर सुरुमा यो यस्तो यो जाइकाको प्रोजेक्ट आउँदा गर्न त धेरैले गरायो हो पहिल्यै, तर कस्तो भइदियो भने प्रविधि बिनाको भइदियो क्या. नेपालमा चाहिँ कस्तो भने अब यो सरकारी बजेटको कस्तो हुँदो रहेछ भने ट्रेनिङ दिने योजना आयो, ट्रेनिङ दिने बिउ बाँडिदिने सक्यो क्या. हामीले गऱ्यौँ देखाइदिने होइन प्रविधि के हो, यसलाई कसरी गर्ने होइन, के गर्ने अब यसको खास मापदण्ड के हो, बजार के छ यसको होइन. मेन कुरा भनेको त तपाईँको उत्पादन र बजार त हो होइन. त्यो अध्ययन नगरी त तपाईँको काम तपाईँको सुरु हुँदैन. अब हामीले पनि अध्ययन त त्यत्रो धेरै त गरिएन बजारको होइन. हजुर अनि जस्तो अब यो बजारको कुराहरू पनि तपाईँले जोड्दै हुनुहुन्छ होइन. हजुर अब यो के छ भने उत्पादन गर्नुभन्दा अगाडि जस्तो हामीले एउटा शिक्षा चाहिँ के लिनुपर्ने भयो भने उत्पादन गर्नुभन्दा अगाडि नै हजुर हामीले प्रविधि र बजार चाहिँ मजाले सिक्न पर्यो है. हजुर हजुर कस्तो हुन्छ भने जस्तो उत्पादन कस्तो देखिँदैछ भाइ, अँध्यारो पो भयो होला नि. हजुर उत्पादन त जे गर त्यही भइहाल्छ नेपालमा होइन. यो माटोमा तपाईँको माटोमा यो हावापानीमा तपाईँको नहुने भन्ने केही पनि छैन होइन. हजुर अब बजार चाहिँ कस्तो छ भने बिचौलियाको हुलीमुहाली छ क्या. अब बजार व्यवस्थापन तपाईँले आफूले गर्न सकिनु भने धेरै गाह्रो छ क्या. हजुरलाई मैले हिजो पनि कुरा भयो नि हाम्रो जस्तो एउटा काँक्रा यहाँबाट तपाईँको 15 रुपियाँमा उठ्यो भने खुद्रा हजुरले झापामा किन्दाखेरि 100 रुपियाँले किन्नुहुन्छ एभरेज. अब त्यो काउन्टरमा पनि 90 रुपियाँले किनेर 100 रुपियाँले बेच्छ होइन. अब तपाईँको बिचमा त्यो 60-65-70 रुपियाँ पैसा हराउँछ कता गयो. अब हाम्रो त्यो समस्या झेल्नु भयो होला, धेरै धेरै झेलिसक्यो तपाईँको 12-15 लाख बुझाइयो त्यसरी होइन. हजुर अब धेरै गाह्रो भएर तपाईँको जस्तो 50 किलो च्याउ पठायो भने 3 दिन पछाडि चाहिँ 30 किलो चाहिँ कुहियो है भाइ भनेर फोन आउने क्या. त्यस्तो खबर पनि आयो है. त्यो भइसकेपछि चाहिँ अब बजारमा धेरै मिहिनेत गरियो सर. हजुर उत्पादनमा भन्दा तपाईँको बजारमा चाहिँ मिहिनेत धेर भयो क्या. अनि पछिबाट चाहिँ अब केही गर्दा नभइसकेपछि चाहिँ अब काम त थालियो किनभने एउटा भिजन त छ नि त. त्यो भइसकेपछि छोड्ने कुरा त आएन जेसुकै होस् अब तपाईँको होइन. बरु तपाईँको मरे पनि मरिन्छ होइन, टेन्सन भएन. गरिसकेको काम एउटा भिजन छ हाम्रो त कस्तो भने अब भरिसक्के भाइ बहिनीहरू खाडी जानु नपरोस् होइन. 20-25 हजार 30 हजार पैसा कमाउन चाहिँ एभरेजमा त्यही बेसिक 1500 पाउने त हुन् बिचराहरूले. अब 25-30 हजारभन्दा कमाइ हुँदैन क्या. त्यो पैसा यहीँ छ क्या तपाईँको होला युरोपमा तपाईँको उता जाने कोरिया जाने त्यो 2-2.5-3 लाख त्यो नहोला तपाईँको होइन. सबैको आफ्नो आफ्नो क्षमता अनुसार हुन्छ. अनि त्यो भइसकेपछि तपाईँको हाम्रो चाहिँ कस्तो भने आफूले गर्ने भन्दा पनि आफूले मात्रै कमाउने भन्दा पनि तपाईँको युवाहरू गाउँमा रोक्न सकियोस् क्या. प्रविधि युवाहरूले पनि हजुर होइन. अनि त्यो भइसक्यो भने त जस्तो अब तपाईँले चाहिँ एउटा शिक्षा पनि दिँदै हुनुहुन्छ नि त होइन. अब अलिकति मैले थोरै प्रसङ्ग थोरै मोडेँ ल. हजुर जस्तो यो चाहिँ नि अब यो फल अघि तपाईँले क्यान्सर पेसेन्टले बढी रुचाउँछ भन्नुभयो नि, त्यो फल चाहिँ हामी कस्तो बेच्छौँ यहाँ छ हामीसँग अहिले? यहाँ छैन सर, तलै मात्रै होला. यो चाहिँ यो रुममा चाहिँ तपाईँको टिपिसकेको क्या. ए यो चाहिँ टिपिसकेको हजुर. जस्तो यो यो होइन साइज सानो छ तर यो चाहिँ तपाईँको फक्रिसकेको छ क्या. हजुर यो बी ग्रेडको भइसक्यो हजुरको. यो चाहिँ कसरी हेरिन्छ भने यसो गरौँ न हामी के गरौँ भने नि यसको ए ग्रेडको पनि ल्याउँ होइन. हजुर त्यस पछाडि बी ग्रेडको पनि ल्याएर यसलाई चाहिँ प्रयोगात्मक नै देखाउन ल. यसलाई सानो ठुलो भन्ने हुँदैन. अब यो हेर्नुहोस् तपाईँको सानो छ तर यो फक्रिसक्यो क्या. यो फक्रिसक्यो हजुर. यसो गरौँ हामी त्यो तल हजुर भन्नुभयो तल जाउँ न तल गएर हेरौँ यसलाई पनि लैजाउँ. हजुर हुन्छ यहाँ अलि ढोका हजुर. यो चाहिँ एकदम निहुरेर पस्नु पर्यो नि. टिप्नु भएको नि रहेछ नि त नि हजुर. यता अहिले पो आँखा जाँदैछ. यो चाहिँ बजार पठाउनलाई तयारी हजुर. ए यसमा चाहिँ तपाईँको अब कुनै सानो पनि छ कुनै ठुलो छ? हजुर यो चाहिँ कस्तो भने यहाँ हाम्रो लोकल मार्केटमा यो चाहिँ कस्तो छ भने हामीले चाहिँ गाउँघरमा सबैले खान सक्ने गरी हजुर तपाईँको यो ठिक्कको साइजको जस्तो यो भन्दा ठुलो साइजको जस्तो ठुलो भनेको योभन्दा बढी फक्रेको बेच्दैनौँ क्या हामी. जस्तो हजुरको यो क्वालिटी लेस चाहिँ कस्तो हुन्छ भने जस्तो यो चाहिँ पुरै फक्रेर यता आइसकेपछि चाहिँ यो चाहिँ क्वालिटी अथवा खान योग्य हुँदैन क्या तपाईँको. यसको भिटा प्रोटिनमाथि पनि एउटा त्यस्तै छ हजुर है. यो एउटा यो कहाँ टिप्न बिर्सेर होला. जस्तो तपाईँको यस्तो भइसकेपछि यो खान योग्य भएन क्या. यसो गरौँ यसलाई पनि लिएर जाउँ ल. यो हामी बजारमा दिँदैनौँ न तपाईँको. यसलाई पनि तल लैजाउँ ल. हजुर हुन्छ हामी तलै जाउँ न त. मनै निस्किएन अगाडि. हजुर हुन्छ हुन्छ. च्याउ बोकेर यो चाहिँ
सीताके च्याउ है दर्शकबिन। अब अहिलेसम्म मैले बुझेअनुसार के बुझ्दैछु भने तपाईँहरूले पनि यो भिडियो हेरेर बुझ्नुहुन्छ होला, हाम्रो साथीले हामीलाई सबै कुरा जानकारी गराइरहनु भएको छ। यो चाहिँ बेच्न योग्य छैन, अब यो क्वालिटी लेस भयो, किनभने उहाँको भनाइअनुसार यो च्याउ यसरी यो अवस्थामा हुन्जेलसम्म हामीले बेच्न मिल्छ, तर यसको जुन यो बिट फर्किँदै आयो तब बेच्न मिल्दैन भन्ने कुरा उहाँले भनिसक्नु भएको छ। र हामी सम्पूर्ण च्याउहरूको, जस्तो क्यान्सर पेसेन्टले खाने च्याउ कस्तो हुन्छ, नर्मल मानिसहरूले खाने च्याउ कस्तो हुन्छ भन्ने कुराहरू अझ हामी उत्पादन हुँदै गरेको ठाउँमा फेरि भित्र छिर्छौँ, जहाँ चाहिँ भर्खर नयाँ च्याउहरू उत्पादन भइरहेछ। उतापट्टि छ, उतापट्टि छ, जाउँ न उता ल। यो चाहिँ यो बोकेरै होइन, यो मैले माथिबाट ल्याएको थिएँ नि हजुर, यसलाई यतै राखौँ एकछिन। हजुर हुन्छ, डाकिमा हालिदिनुहोस् न। जस्तो अब हामीले टिप्दाखेरि नि हजुर, अब यसको चाहिँ जस्तो मैले तपाईँलाई अलिकति प्रयोगात्मक के गराउन खोजेको भने, जस्तो यो ठुटालाई नै हामी लिउँ न होइन हजुर, यसलाई लिउँ। अब यो यतापट्टि यो छ नि, क्यान्सर पेसेन्टलाई चाहिँ कुन प्रकारको ठिक हुन्छ त्यो पनि हुन्छ। यो क्यान्सर पेसेन्टको लागि चाहिँ हजुरको डोङ्को भन्छ क्या हजुर, हामीसँग हजुर हामीले दिने साइज भनेको चाहिँ हजुर तपाईँको हामी यही साइजको दिन्छौँ। जस्तो यो मुढामा कस्तो हुन्छ भने ठुलो र सानो फल्ने भनेको चाहिँ, जस्तो बाक्लो फलेको छ भने ठुलो मोटो ठुलो फल्छ, हजुर धेरै फलेको छ भने अलिक सानो अलिक पातला फल्छ क्या। तपाईँको हामीले दिने साइज भनेको तपाईँको यही हो, यो हजुर क्यान्सर पेसेन्टले चाहिँ यो यो साइज भेट्यो भने यसलाई चाहिँ डोङ्को भन्छ। जति सक्दो हामीले सानो दिने हो क्या, जतिसक्दो सानो हजुर। टुसा छ नि जुन तपाईँको यसलाई चाहिँ तपाईँको 75 घन्टा लाग्छ यो फुट्नलाई होइन, त्योदेखि पछाडिको 4 दिन 5 दिनको चाहिँ हामीले दिने हो क्या। यो हजुर जस्तो यो चाहिँ करिब 5 दिनको भयो, यो चाहिँ दैनिक तपाईँको हजुरको हामीले 50 ग्राम चाहिँ अहिले प्रयोग गरिरहेका छन् क्या पेसेन्टहरूले, धेरै त हुनुहुँदैन, 8-10 जनाले युज गर्नुभएको छ, गरिरहनु भएको छ, प्र्याक्टिकल भइरहेछ भइरहेछ। अनि उहाँको रिजल्ट कस्तो आइरहेछ अहिले? तपाईँको त्यही त स्टेज बढ्नलाई चाहिँ धेरै मद्दत गरेको भन्ने खालको कमेन्ट आइरहेछ क्या उहाँहरूबाट। भनेको जस्तो क्यान्सरको स्टेज चाहिँ भनेको बढ्न भन्दा नि त्यसलाई होइन जाति होइन, त्यो जो जहाँ छ नि तपाईँको त्यहाँबाट बढ्न दिइरहेको छैन क्या, रोकिरहेको, त्यो भएकोलाई जाति गराउने काम चाहिँ तपाईँको नगर्दो रहेछ होइन। जस्तो एडभर्टाइजतिर त अब क्यान्सरै जाति हुन्छ, क्यान्सरको के दुनियाँभर हुन्छ, अब हामीले चाहिँ कस्तो हो भने प्र्याक्टिकल गरेर जे हुन्छ त्यो कुरा मात्रै तपाईँको ग्राहकलाई दिने हो क्या। हामीले चाहिँ हावा गफ गरेर भोलि तपाईँको अहिले त बेचिएला, 1 वर्ष 2 वर्ष 3 वर्ष त बेचिएला तपाईँको, तर 3 वर्ष पछाडि त अहिले त नेटको जमाना छ, एकछिनमा हेर्छ मान्छेले, प्रयोग गर्छ होइन, ल्याब टेस्ट गर्ला सबै कुरा गर्ला, अनि त्यो भइसकेपछि त्यो नभएको कुरा हावादारी गरेर हामीलाई बजार गरेर गर्नु छैन क्या। तपाईँको जे छ यसको फ्याक्ट कुरा र यसले जे फाइदा पुर्याउँछ ग्राहकलाई त्यही दिने हो क्या। किनभने 600 देखि 1000-1200 रुपियाँसम्म तिरिसकेपछि त ग्राहकको पनि पैसा धेरै गएको हुन्छ नि त, हामीलाई पनि माया हुन्छ। तपाईँको यो एउटै मुढा लगभग 2200-2500 रुपियाँ लगानी भएको हुन्छ हाम्रो एउटा मुढामा हजुर होइन। प्रविधि त्यस्तै छ तपाईँको, यहाँ हेर्नु पऱ्यो गर्नु पऱ्यो, यसलाई तपाईँको धेरै मेहनत गर्नुपर्छ क्या हजुर। अनि त्यो भइसकेपछि हाम्रो चाहिँ के हो त भन्दाखेरि, ग्राहकहरूले पनि तपाईँको एकदम सन्तुष्टिका साथ र स्वास्थ्यलाई पनि राम्रो होस् क्या होइन। हामीसँग जस्तो अरू अरू उत्पादन पनि छन्, जस्तो घिउ छुर्पीहरू भयो होइन, अरू सागसब्जीहरू, अब अहिले हामीले गरेको थोरै थोरै गरे पनि अब गाउँघरमा भएका भाइ बहिनीहरूलाई अहिले हामी गर्न लगाइरहेछौँ, गरिरहेछ होइन। र भएको चिज चाहिँ तपाईँको अर्ग्यानिक र राम्रो चिज जाओस् भन्ने हो क्या। र यसको बजारीकरण पनि जस्तो हामीले यहाँदेखि लगेर अब अहिले हामी पालिकै त सक्दैनौँ, यो त ठुलो एरिया भयो होइन। जस्तो हामी चाहिँ अहिले कहाँबाट सुरु गर्दैछौँ बजार उत्पादन र बजार भने हाम्रो टोलबाट क्या होइन हजुर। किनभने हामी सबैले तपाईँको जस्तो यो प्याङमा तपाईँको 9 टोल छ, प्याङमा 9 टोलमा एक एकजना म जस्तो मान्छे त होला नि त होइन, अब 2-3 जना 5-5 जना पनि हुन्छन् होइन, छन् नि त हजुर। सबैजनाले आफ्नो आफ्नो टोलमा गर्ने हो भने त तपाईँको पालिका त त्यसै भइगयो नि, तपाईँको पालिका हुन्छ, जिल्ला हुन्छ होइन, भोलि सबैले हुन्छ क्या। जस्तो मैले मात्रै त गर्न सक्दिनँ नि त, त्यो त सम्भावना छ होइन। तर हाम्रो चाहिँ कुरा के हो भन्दा, बजारको कुरामा पनि के छ भने तपाईँको उत्पादन मात्रै भयो, किसानहरू फ्रस्ट्रेसन भइहाल्ने क्या। फेरि यो समाजमा कस्तो छ भने विदेश चाहिँ तपाईँको खेदाइहाल्ने क्या होइन, समाजले त्यो वातावरणै त्यस्तो बनाइदिएको। जस्तो म 8 क्लास 9 क्लास पढ्ने केटाकेटीलाई सोध्छु तपाईँको, बाउ भविष्यमा त के गर्छस् भन्, अब तपाईँको सामान्य छ भने पनि अचल के भन्न थाल्यो भने, ए काका कोरियन भाषा पढ्ने हो, 12 पास गरेपछि कोरिया जाने हो भन्छन् क्या। घरमा ताला लागिसक्यो, तपाईँको बारी बाँदैछन् होइन, अब केही गरौँ भन्ने छैन क्या, सोच्नै छैन।
सम्झिन्न तपाईँको 2.5 लाखदेखि 3 लाख रुपियाँ खर्च हुँदो रहेछ क्या खाडी जानलाई। तपाईँको 4 वटा गाई त मजाको गाई आउँछ क्या तपाईँको। अब तपाईँको 20-25 हजार रुपियाँ कमाउन चाहिँ त्यत्रो पैसा तिरेर खाडी जानुभन्दा त ए बाबा बाँझो जमिनमा घाँस त छ नि तपाईँको, खालि मेहनत मात्रै हो क्या। त्यो कुरा अब समाजले त्यो घुसाइदिएको छ क्या तपाईँको, त्यो त्यति सजिलै नियन्त्रण हुने कुरा त होइन यो, होइन तर बिस्तारै होला भन्ने आशा, बिस्तारै अब होला भन्दा पनि हुनु पर्यो त्यो, नभए त तपाईँको समृद्धि त भएन नि त। यहाँ त रेमिटेन्स अब बल हुन्जेल तपाईँको सबै कुरा हुन्जेल, अब अलिक सानै उमेरमा बढी दिमाग चल्ने सिक्ने भनेको त सानो उमेरमा हो नि त। जस्तो हजुरले मैले अब नयाँ कुरा सिक्नु, हामी त 40 क्रस भइसकेको मान्छे हो होइन, तपाईँको 15-20 वर्षको बच्चाले 10 दिनमा सिक्यो भने हामीलाई 10 महिना लाग्छ क्या, अब लाग्छ होइन हाम्रो दिमाग त्यही प्रकारको भइसक्यो। बच्चाहरूलाई चाहिँ तपाईँको अब अहिले त फेरि बच्चालाई काम लगायो भने बाल शोषण भन्दा रहेछन् क्या, काम सिकाउन पनि गाह्रो पो रहेछ त, सिक्ने त छिटो हो बच्चाले होइन, श्रम शोषण भयो क्या होइन। अब शिक्षामा पनि अलिक गाह्रै छ तपाईँको, अब यो पढन्ते रटन्ते शिक्षा भयो होइन हजुर, अनि त्यही भएर हाम्रो योजना भनेको चाहिँ त्यही हो तपाईँको, जति सक्दो यहाँको उत्पादन र राम्रो उत्पादन गरेर बजारमा लाने हो क्या। अहिले त हजुरको राम्रो चिज खोजेर खाने मान्छेहरू अत्यन्तै धेरै छन् क्या, अब बजारमा इन्डियाबाट आउँछ सब्जी, हेर्नु लाजै मर्नु, कृषि प्रधान देश, सब्जी काँकर बिटामा गएर हेर्नुहोस् तपाईँको ट्रकको लाइन होइन। होइन हाम्रो त कस्तो पनि भइदियो भने अहिले घर वरिपरि प्रशस्त जग्गा छ, बजारको दिन झोला बोकेर बजार जाने परिपाटी भइसक्यो। अस्ति एउटा भिडियो हेरेको थिएँ क्या मैले होइन, तपाईँको 50-100 रुपियाँ जग्गा गाउँमा भएको मान्छेले चाहिँ बजारमा गएर घर बनाएर बसेको छ, अनि छतमा चाहिँ के अरे कृषिको 2-4 वटा क्यारेट राखेर चाहिँ तपाईँको भिडियो बनाएर हालिरहेको थियो। अब गाउँमा घर ताला लागिरहेछ होइन, अनि त्यो भइसकेपछि कस्तो भने उत्पादन टन्नै हुन्छ क्या। यो नेपाल भनेको चाहिँ तपाईँको उर्वरा भूमि हो क्या हजुर, तर यहाँ नगर्दाखेरि काम बिग्रियो क्या। अब हामी च्याउतिर छिरौँ ल हजुर, जस्तो यो यो छ नि यो कति दिनको उत्पादन हो लगभग, यो अहिले यो 7 दिन भयो, 7 दिन भयो हजुर, यो टिप्न योग्य भयो हजुर, यो भोलि सबै सकिन्छ तपाईँ, भोलि बिहान 10 बजी तपाईँको यहाँ सबै हजुरलाई मैले अघि माथि टिपिसकेको भने नि यो मुढामा एउटा पनि च्याउ हुँदैन तपाईँ, सबै टिप्नु हजुर, यो सानोहरू पनि टिप्नुहुन्छ हजुर, यो बढी सक्छ, यो बढी हजुर, यो चाहिँ तपाईँको अलिकति अलगै हो हजुर, यसलाई चाहिँ तपाईँको अब यो पर्सि 3 दिनसम्म लाग्छ, यो ठुल्ठुलो भोलि हल्का टिप्ने हो, यो 3 घन्टामा बढ्छ क्या तपाईँको, 3 घन्टामै अहिले सानो देखिन्छ, यो यत्रो छ नि तपाईँको, यो बेलुका टिप्नुपर्छ क्या यसलाई, ए यो हजुर त्यत्रो ठुलो भइहाल्छ, यसलाई चाहिँ तपाईँको हेरिरहनु पऱ्यो क्या, आ छँदैछ बढ्दै गर्छ भनेर छोड्नु भएन, यो आएर आफूले नियालिरहनु पऱ्यो हजुर, यो त्यही त जन्मेको बच्चा भयो त्यसलाई हेर्ने काम कस्तो हुन्छ, बच्चा हेर्ने काम जस्तो काम पनि देखिँदैन, तर हेर्न चाहिँ तपाईँको एउटा यो टिपौँ हजुर हुन्छ, यसलाई चाहिँ टिप्दाखेरि चाहिँ हजुरको यो यता र यता हल्लाएर टिप्नुपर्छ, टिप्दाखेरि यता यता लाने हजुर, यता लाने यो जस्तो बोक्रालाई असर नपरोस् क्या, हल्लाएर एकदम जतनले तपाईँको। अब यसलाई अलिकति यो थोरै देखाइदिनुहोस् ल, जस्तो यो भित्र छ नि हजुर, तपाईँले छिप्पिएको कसरी थाहा पाउनुहुन्छ भन्नुभयो, छिप्पिएको चाहिँ तपाईँको यो छाता फर्किन्छ क्या यता, यो चाहिँ अहिले अब यहाँ जोडिएर जस्तो हजुरको यो छाता यहाँ टाइट छ तपाईँको, मैले डोङ्को भने नि हजुरलाई हजुर, यो छाता टाइट छ, यो तपाईँको डोङ्को भयो होइन, यो त बजारमा अब जाँदैन तपाईँको, किनभने यो 4 किलो 5 किलो हुनेमा यो 1 किलो मात्रै हुन्छ क्या, ए हजुर, अब त्यस्तो हुन्छ होइन, यो चाहिँ हामीले स्पेसल्ली बिरामीहरूलाई मात्रै दिने हो तपाईँको होइन, अब बजारमा जाने भनेको जस्तो गाउँघरमा भनेको यो जान्छ तपाईँको बिग्रेड होइन, यसमा पनि पर्याप्त मात्रामै हुन्छ तपाईँको, भइसक्यो हुँदैन, तर जब छाता फर्किन्छ यसमा भएको भिटामिन र प्रोटिन चाहिँ बाहिर एक खालको हुस्से जस्तो भएर निक्लेर तपाईँको बाहिर गइदिन्छ क्या, अनि त्यो चाहिँ उयो सुक्खा डाँट टोकाइ त्यो केही नै हुँदैन यसमा, ए ग्रेडको चाहिँ ठ्याक्कै ए ग्रेडको जस्तो यो डोङ्गो छोडेर ए ग्रेडको पनि एउटा हेरौँ न, हल्का जाली लागेको हुन्छ तपाईँको यो चाहिँ ठ्याक्कै ए ग्रेड हजुर, जस्तो यसको बजार मूल्य के छ अहिले, अहिले यो 1000 रुपियाँले बेच्छौँ है, यो 1000 रुपियाँ हुन्छ, जस्तो यो बी ग्रेड आयो यसको 600 रुपियाँ 600, अनि सी ग्रेडसम्म पनि हुन्छ, हुँदैन योभन्दा ठुलो, योभन्दा ठुलो बनाइयो भने जस्तो ए प्लस हुन्छ योदेखि माथि यो जाली हुन्छ त्यसलाई 1200 सयसम्मले हेर्छौँ क्या हामी, देखाइदिहाल्छ A+ म त यसको भाषै नबुझ्ने
यो जाली छ नि हजुरको, ए हजुर, यो चुडी छ क्या यसको, हजुर यसको जाली छ क्या, यो चाहिँ ए प्लस, हजुर हजुर, यो करिब 1100-1200 रुपियाँ, 1200-1200 रुपियाँ केजी। यो चाहिँ अब जस्तो कस्तो हुन्छ भने बिरतामबाट दमकतिर यो चाहिँ सीताके खाइरहनु हुने यसलाई मजाले अध्ययन गर्ने ग्राहकहरू जो हुनुहुन्छ त्यहाँ मगाउनुहुन्छ क्या यो चाहिँ। अब जस्तो कस्तो हुन्छ भने हामीले गाउँघरमा पनि बेच्नुपर्ने हुन्छ, अब सामान्य मान्छेले पनि खानु पऱ्यो नि त यो त। हाम्रो चाहिँ कस्तो भने बजार भनेको त्यो टाढाको बजार, ठुलो बजार हामी हेर्दैनौँ क्या, हामी भनेको जहाँ बिक्छ, जहाँ नबिकेको ठाउँ छ, जहाँ गएको छैन हामी त्यहीँ बेच्ने हो क्या। किनभने गाउँघर सबै घरमा यो चाहिँ धेरै नभए पनि, जस्तो अहिले यहाँ तपाईँको एकजना मान्छे, एकजना मान्छे खेताला गयो भने दिनको 400 रुपियाँ आउँछ क्या, हजुर, उसले पनि महिनामा आधी किलो खानुपर्छ क्या, खान पाउँछ, हजुर पाउनु पऱ्यो, किनभने आधी किलो भनेको उसले एक दिनको रोज त खान सक्यो नि त, किनभने 700-800 रुपियाँको मासु पनि हुन्छ भने तपाईँको। हामीले चाहिँ एकदमकै यो चाहिँ कस्तो भने धनी मान्छेले मात्रै खाने रहेछ भन्ने खालको नभन्नुहोस् क्या, हजुर, गाउँ घर सबैतिर सबैले खान सक्छ, मलाई यो पनि दिनुहोस् हजुर। हुन्छ दर्शकबहिन, यो तपाईँले हेर्नुभयो, यो चाहिँ स्पेसली क्यान्सर पेसेन्टको लागि प्रयोग हुँदो रहेछ। त्यस पछाडि यो ए प्लस भनिँदो रहेछ, यो तपाईँलाई मैले देखाएँ, यो जाली हुँदो रहेछ यसमा, यो चाहिँ ए प्लस, यो उत्कृष्ट, यो खानको लागि उत्कृष्ट पर्दो रहेछ। त्यस पछाडि यो अर्को एउटा छ, यहाँ ए छ, यो चाहिँ तपाईँको जाली, तपाईँले आफै हेर्न सक्नुहुन्छ है, यो जाली यसो गइसकेको छ, यसमा जाली छ। र अर्को तपाईँको बी, अब क्याटेगोरी बीको चाहिँ यो हुँदो रहेछ, यो चाहिँ जालीहरू पनि गइसकेर अलिक ठुलो। र तपाईँलाई मैले अर्को पनि देखाउँछु है, यो यो चाहिँ यो खानयोग्य हुँदैन, यो चाहिँ खानयोग्य नहुने रहेछ, यो हामीले टिप्नलाई नदेखेर त्यो एउटा रह्यो क्या, कहीँ रह्यो, हजुर हजुर। र तपाईँहरू बजारमा सीताके च्याउ खोज्दै हुनुहुन्छ अथवा सीताके च्याउको पारखी हुनुहुन्छ भने चाहिँ तपाईँले यो प्रकारको च्याउ चाहिँ नकिन्नु होला, हजुर, र यो नखानु होला, किनकि यो खान योग्य मानिँदो रहेनछ, किनभने यो छिप्पिसक्यो। अब यसमा पाउने भिटामिनहरू, यसमा भिटामिन प्रोटिन केही पनि हुँदैन तपाईँको, गइसक्यो त्यति मात्रै हो। अझै बजारमा त के रहेछ भने यसलाई पनि पानी हालेर लाने क्या, यसलाई यसो यो पनि पानी हालेर प्लास्टिकमा प्याक गरेर लाँदा चाहिँ हालत कस्तो हुन्छ होला, अब तपाईँ आफै सम्झिनु के खानु थियो होइन। र यो चाहिँ सबै किसानहरूले, जस्तो उत्पादन गर्ने किसानहरूले पनि होइन ख्याल गर्ने कुरा हो। र जस्तो जति ग्राहकहरू हुनुहुन्छ, जहाँबाट ल्याएर खाए पनि, जता जे गरे पनि, तपाईँको यो यो चाहिँ एकदम हेर्नुपर्छ क्या, यो कतिको च्याउ खाने हो हेर्नु पर्छ, एक नम्बर च्याउ खाने हो नि यो खाने होइन, यो त अब बजारमा पाइँदैन, किनभने हजुर यो त पाइँदैन, यो त बिरामीहरूलाई दिने हो होइन। यो एक नम्बर च्याउ खाने हो नि यो खाने, जाली भएको च्याउ, दुई नम्बर खाने हो नि, अथवा दुई नम्बर खाने हो नि यो खाने, र तिन नम्बर खाने हो भने यो खाने, तर यो चाहिँ यो खाँदैन खाने, यो चाहिँ तपाईँको हामीले चाहिँ अखाद्य वस्तु भन्छौँ क्या, यो हामी जस्तो फ्यालिदिन्छौँ, यो फ्याल्नुहुन्छ है। ठिक छ, यो अब च्याउ खेतीको बारेमा तपाईँले यो भिडियो हेरिरहनु भएको छ, यसमा के छ, जस्तो अब सम्पूर्ण कुराहरू होइन हामीले जानकारी दिनै पर्ने हुन्छ, किनकि अब कतिपय युवाहरू चाहिँ होइन यो खेती गर्न चाहेर पनि उहाँहरूले चाहिँ जानकारी पर्याप्त नभएको कारणले, अथवा चाहिँ कहाँ सिक्ने, कहाँ तालिम लिने भन्ने कुराहरू पनि उहाँलाई चाहिँ अब होइन थाहा नभएको कारणले अब यो कुराहरूबाट अलिकति वञ्चित हुन सक्नुहुन्छ। अलिकति जोखिमतिर जाउँ न, अब यसको जोखिम चाहिँ के छ? जोखिम चाहिँ हजुरको त्यही त, जोखिम पनि छ यसमा, धेरै छ रिस्क तपाईँको होइन, जस्तो अब तपाईँको अलिकता मिस्टेक भइदियो भने, जस्तो हामीले त्यहाँ सक गर्न लग्यो, अब टेम्परेचरको कुरा आउँछ क्या, टेम्परेचरको कुरा होइन, जस्तो त्यो रेस्ट रुममा तपाईँको 18-24 डिग्री हुनु पर्यो रेस्ट रुममा, जब सक गरेर ल्याइसकेपछि तपाईँको 14-18 डिग्रीमा फल्नु पर्यो क्या, लगभग त्यो 24 चाहिँ यहाँ 14 झार्नु पर्यो क्या, अहिले यहाँको टेम्परेचर करिब 14 डिग्री, त्यही छ अहिले चाहिँ भनेको कस्तो भने, यहाँ चाहिँ प्रकृतिले मिलाइदिएको छ क्या टेम्परेचर, हजुरको जहाँ राख्यो नि फल्दिन्छ होइन। अब जस्तो असोजदेखि वैशाख जेठसम्म धेरै गाह्रो हुन्छ तपाईँको, अब चिसो समय आयो होइन, अब त्यति बेलाको लागि चाहिँ तपाईँको हार्भेस्टिङभित्र अघि हेऱ्यौँ नि हामीले, तपाईँको त्यहाँ अत्यन्तै मिहिनेत गरेर सबै तपाईँको त्यो फर्मसम लगाएर मिलाएर तपाईँको कसरी हुन्छ होइन, टेम्परेचर मेन्टेन गरेर अहिले चाहिँ लगभग 12 महिना फलाइरहेको छौँ हामीले, 12 महिना फलाउँदै हुन्छ है। अर्को एउटा कुरा पनि गरौँ न, जस्तो यो जस्तो बजार मूल्यको कुराहरू त हामीले गऱ्यौँ होइन, लगभग तपाईँले जस्तो अब यो लगानी चाहिँ कति छ तपाईँको? अहिले त हाम्रो यहाँ लगभग 80 क्रस भइसक्यो, 80 क्रस भइसक्यो है,
80 क्रस भइसक्यो, यसबाट जुन उत्पादन छ नि हजुर, उत्पादन चाहिँ कतिको सन्तुष्टि भइरहेछ तपाईँलाई? सन्तुष्टि खालकै उत्पादन छ कि? हजुर अहिले त ठिक छ, यो एकदम नभएको फेरि इन्ट्रेस्टिङ खेती पनि हो क्या. अहिलेसम्म मैले जति कृषि गरेँ होइन, हामीले जति कृषि गऱ्यौँ हामी दाजुभाइ हाम्रो परिवारले सबैले होइन, अहिलेसम्म सबैले मिलेर गरिरहेको छौँ होइन, यत्तिको सन्तुष्टि कुनै पनि खेतीले दिएको छैन क्या. त्यसमा बाख्रा पालेको थियो हामीले तपाईँको 200-250 अनि हजुरको गाई थियो 18-20 होइन. अब यो च्याउ भइसकेपछि हामीले गाई अलिकति कम गराउँदै आयो, किनभने अब यता हजुर सबैले यता गर्न थालिसकेपछि त्यो भइसकेपछि तपाईँको अत्यन्तै इन्ट्रेस्टिङ खेती हो क्या. यो चाहिँ मेहनत पनि त्यत्तिकै छ, सानो कुरामा तपाईँको हेलचेक्राइ गरियो भने यो जस्तो 2 महिनामा एकचोटि फल्छ, सानो कुरामा हेलचेक्राइ गरियो भने फल दिँदैन क्या. सक्यो अब फेरि अर्को 2 महिना पर्खिनु पऱ्यो यसलाई. अब अहिले यसको खेती चाहिँ तपाईँको के भइरहेको छ भने तपाईँको प्रविधिको कमीले, अब नेपालमा अघि पनि कुरा गरेँ नि मैले हजुरको, के छ भने नेपाल सरकारको योजना चाहिँ कस्तो हुँदो रहेछ भने ट्रेनिङको योजना आउँछ, बिउको योजना आउँछ. योजना आयो पालिकामा जिल्लामा तपाईँको कता कता हुन्छ, आयो ट्रेनिङ गराउने बिउ दिने सक्यो क्या. त्यस पछाडि अनुगमन छैन होइन, तपाईँको प्राविधिक पनि पुग्दैन. प्राविधिक त अब पालिकामा एकजना तपाईँको कृषि शाखामा एकजना अधिकृत एक दुईजना भाइ बहिनीहरू होला नि त्यहाँ यताउता गर्ने. अब यत्रो पालिकाभरि कहाँ पुग्नु त्यो दुईजना तिनजना. अब जस्तो तपाईँको वाडामा चाहिँ तपाईँको एउटा भेटनरीको डक्टर हुनुपर्ने होइन, तपाईँको एउटा कृषि प्राविधिक हुनु पर्यो एउटा वाडामा भएदेखि पो उसले सबैतिर भ्याउँछ त. तपाईँको त्यो 3 जना मान्छेले पालिकाभरि कहाँ कहाँ भ्याउनु के भ्याउनु होइन, सम्भावना छैन क्या. यसमा तपाईँ चाहिँ अहिले अब यो आफ्नो खेतीको लागि चाहिँ तपाईँ आफै प्राविधिक अहिले तपाईँ आफै प्राविधिक धेरै कुरा अब यसमा कमन सेन्स हुन्छ नि तपाईँको आफै प्राविधिक बिग्रियो होइन, आफै बजार व्यवस्थापन गर्ने मानिस जस तपाईँको परिवारले सबै आफै गर्छ. हाम्रो टिमै छ तपाईँको, हामी 9-10 जनाको परिवार होइन, हामी सबैले आफ्नो आफ्नो तर्फबाट आफू आफूले सबै थोक गर्छौँ, सबै छुट्याएको छौँ होइन. जस्तो मैले चाहिँ बजार हेरेँ भने जस्तो यहाँ उत्पादन चाहिँ होइन भाइले बहिनीहरू छन् उनीहरूले होइन श्रीमती सबैले त्यो मिलेर क्या बुवा मम्मी अब कता कता के हुन्छ त्यो सबैले म्यानेज गर्छौँ क्या. तपाईँ बाहिरबाट कर्मचारी अहिले छैन छैन परिवारै चला. हाम्रो चाहिँ कस्तो हो भने तपाईँको अर्काको भरमा चाहिँ सकेसम्म केही नगरौँ भन्ने हो क्या आफै खट, किनभने हामीले अरूबाट साह्रै धेरै धोका पायौँ क्या. धेरै बढी पैसा पनि गयो हामीले, जस्तो पहिला हजुरको जग्गा लिजमा लिएको थियौँ, हामीले 100 रुपियाँ जग्गा लिजमा लिएर काम गरिरहेको थियौँ होइन, यहीँनिर यहाँभन्दा तपाईँको 1 किलोमिटर पर, त्यहाँ पनि तपाईँको 40-45 लाख रुपियाँ घाटा भयो क्या. हजुर लास्टमा छोड्नु पऱ्यो, अब गर्दै गइसकेपछि त्यही हुँदो रहेछ होइन, एउटा उखान छ नि तपाईँको सँगै सुतेपछि लात्ती लाग्छ भने जस्तो त्यो त्यस्तो हुँदो रहेछ होइन. त्यो पनि ठिक छ सिक्यो, जस्तो हामीले त्यो 40-50 लाख रुपियाँ चाहिँ कस्तो हो भने पछाडि फर्केर तपाईँको चाहिँ सोकमा जानुभन्दा त्यसलाई चाहिँ तपाईँको शक्तिमा बदल्ने हो क्या. त्यो कुरा मैले चाहिँ जस्तो हामीले चाहिँ के सम्झ्यौँ भने त्यो ठिक छ त, एग्रिकल्चरको लागि पढाइ खर्च भयो हाम्रो होइन, सम्झेर त्यो हामीले त्यो बिर्सि पनि सक्यौँ क्या. कुरामा कुरा आउँदाखेरि त्यो अब भयो होइन, हामीले त्यहाँ त्यस्तो गरेर गरेर एकदम सिस्टममा थियो क्या. तपाईँको पहिले चाहिँ त्यहाँ सुरु गर्नुभयो, सिस्टममै सुरु गर्यो. कस्तो भयो भने अब जग्गा लिजमा लियौँ हामी चाहिँ कस्तो भने भर गरिहाल्ने हो क्या अरूलाई, हजुर आफू जस्तो त्यस्तै गरेर गरियो अलिकति अब त्यहाँ यताउता भयो. त्यो भइसकेपछि अहिले चाहिँ यो चाहिँ आफ्नै बारीमा तपाईँको यो चाहिँ हाम्रो आफ्नैमा सारेर कति रोपनी क्षेत्रफलमा तपाईँहरूको बारी यहाँ छ, कति रोपनी छ? यहाँ त हाम्रो जम्मा 18 रोपनी छ होला तपाईँको. हजुर यो अहिले च्याउ खेती तपाईँको यो च्याउ खेती चाहिँ होइन, यो फार्म भने पनि खेती भने पनि होइन, यसलाई चाहिँ कति जमिन होला? यो लगभग 2 रोपनीमा होला सर. 2 रोपनी हजुर. यो तपाईँहरूको पुरानो घर पनि यसैमा अहिले? पुरानो घर, यो चाहिँ युज पनि भयो क्या, गाह्रै घर यो पुरानो, उहिले बनाएको घर नभत्काउँ भन्ने पनि भएको थियो, त्यतिकै राखिरहेको थियो. अब अहिले राम्रो काम दियो क्या, गाह्रै घरमा चाहिँ टेम्परेचर मेन्टेनहरू राम्ररी हुन्छ तपाईँको है. यसमा त तात्दैन नि त यो होइन, बाहिर चिसो भयो भने तपाईँको, गर्मी भयो भने भित्र त्यत्रो असर हुँदैन क्या. हजुर बाहिर घाम लागिरहेछ भने पनि तपाईँको 2 डिग्री बढ्छ, राति पनि त्यही 2-3 डिग्री घट्ने हो क्या. त्यहाँ त्यस्तो हुँदो रहेछ गाह्रो घरमा. जस तपाईँको अब के छ वार्षिक आम्दानीका कुरामा जाउँ न होइन, कति लगभग आम्दानी कति जति भयो त्यो पनि सुनाइदिउँ न हाम्रो दर्शकहरूलाई होइन. किनभने अब कतिपयलाई के हुन्छ भने खेतीको कुराहरू त हामीले प्रायः प्रायः सबै सुन्यौँ होइन, तर जस्तो आम्दानी चाहिँ कसरी हुन्छ भन्ने कुरा अब त्यो पनि जस्तो हामीले कस्तो छ भने नि तपाईँको, जस्तो हामीले हजुरलाई अघि मैले परको फार्म भने नि, पर हामीले जहाँ फार्म गराएको थियौँ तपाईँको, हजुर त्यहाँ चाहिँ तपाईँको हामी लसमा गयौँ क्या एकदम.
40-45 लाख 50 लाख रुपियाँ लस भयो होला क्या. अब कति पैसा माटोमै गाडियो कति के भयो. अब बनाएको संरचना चाहिँ तपाईँको यो रेस्ट रुम मात्रै तपाईँको 18 लाख रुपियाँ लगाएर बनाएको थियो हामीले. रेस्ट रुम मात्रै होइन, हार्भेस्टिङ रुम अलगै थियो, ट्याङ्की मात्रै तपाईँको 3.5 लाख लगाएर बनाएको थियो होइन. अब हो त्यस्ता कुराहरूले गर्दाखेरि त्यहाँ चाहिँ तपाईँको निकै लस भएको कारणले गर्दाखेरि छ अहिले आम्दानी हुन्छ तपाईँको मासिक 50-80 हजार 10-20 हजार 50 हजार त्यस्तो तपाईँको हर्जा छैन तपाईँको. तर कस्तो भइदियो भने हामीलाई त्यहाँ लागेको घाटाले गर्दाखेरि अलिकति बिचमा अल्मल्यौँ क्या हामी होइन. जस्तो व्यवसाय गरिसकेपछि तपाईँको आर्थिक पाटोको पनि कुरा आयो होइन. त्यो भइसकेपछि त्यहाँ लस भएको कारणले गर्दाखेरि होइन हामीले जस्तो जग्गामा धोका पाइयो केबाट कताबाट होइन सबैतिरबाट त्यो धोका पाइसकेपछि त निखार आउँदो रहेछ नि त होइन. त्यो कुरा हामीलाई दुःख गर्नु त छैन. तर त्यो सिक्दा सिकाइ अनि त्यो भोगाई तपाईँको त्यो जस्तो अब सबै कुरा गर्दै गइसकेपछि समाज के हो मान्छे के हो सबै कुरा बुझिँदो रहेछ नि त. गर्दा त थाहा हुँदो रहेछ नि होइन. अनि त्यो भइसकेपछि चाहिँ तपाईँको अहिले जे होस् अब कमाइबाट चाहिँ सन्तुष्टि छौँ तपाईँको. अब हामी लगभग कुराकानीको अन्त्यमा छौँ. हजुर, यो सीताके च्याउ खेतीको बारेमा जस्तो अब किनभने म त यसमा अनभिज्ञ छु, मलाई सबै कुरा अब के कुरा तपाईँलाई सोध्ने के कुरा बाँकी रह्यो भन्ने कुराहरू पनि मलाई त्यो जानकारी छैन होइन. यदि केही कुरा छुटेको छ भने तपाईँले त्यो अझै भनिदिन सक्नुहुन्छ होइन, भन्न सक्नुहुन्छ यसमा केही छुट्यो भने. यस्तो छ जस्तो हजुरको अब मैले सबै अहिले यहाँ भनेर एउटा के हो त भन्दा एउटा उत्साह जाग्ने चाहिँ हुन्छ होइन. अब जस्तो यसको लागि चाहिँ तपाईँको स्पेसली खेती नै गर्ने इच्छा भने साथीभाइहरूले चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि अब यसको विषयमा ट्रेनिङ गर्नु पऱ्यो होइन. यसमा डुब्नु पऱ्यो क्या तपाईँको होइन. जुनै पनि व्यवसाय गर्दाखेरि तपाईँको जस्तो यही मुढा हुनु पऱ्यो, यही ढुसी हुनु पऱ्यो क्या. ज्याउ गरिन्छ भने जस्तो गाई पालिन्छ भने त्यही गाई साथी हुनु पऱ्यो क्या तपाईँको होइन. जे गरिन्छ नि तपाईँको जस्तो त्यो त गरिखाने भाँडो हो नि त यो त हाम्रो होइन. त्यो भइसकेपछि मेहनत अनि जस्तो गर्न इच्छुक युवा साथीहरूलाई चाहिँ म के भन्छु भने जस्तो हावा तालमा तपाईँको सहकारीले यता केले गरेको भरमा तपाईँको गर्ने भनेर फोकटा लगानी गर्दाखेरि बिग्रिन्छ क्या. किनभने हामी त बिग्रेको मान्छे हो नि त त्यसो गरेर पनि. त्यो भइसकेपछि एकदम अनुसन्धान गरेर कहाँ राम्रो बिउ पाइन्छ होइन, तपाईँको ट्रेनिङ कहाँ राम्रो हुन्छ, कसरी खेती गर्ने, कसले राम्ररी फलाएको छ होइन, त्यो कुराको चाहिँ तपाईँको एकदम राम्रो अनुसन्धान गरेर मात्रै तपाईँको खेती गर्नु पर्यो. अब रह्यो सीताकेको बजारको कुरा, बजारको कुरामा तपाईँको त्यस्तो गाह्रो हुँदैन, तपाईँको मेहनत गर्नु पर्यो. जस्तो अब तपाईँ हामी तपाईँ र मैले जुन कुराकानी गरेका छौँ अहिले होइन, यो कुराकानी हेरेर यदि कोही इच्छुक हुनुभयो र चाहिँ उहाँले अब ट्रेनिङ लिने विचार गर्नुभयो अथवा सिक्नको लागि तपाईँसँग सम्पर्क गर्नुभयो भने के छ त्यो सम्भावना छ? यस्तो छ, हामी ट्रेनिङ दिँदैनौँ होइन. मैले हजुरलाई अघि भने सीताके फार्मर्स क्लब भन्ने जस्तो उहाँलाई यहाँ फार्ममा बसेर तपाईँको सिकेर भयो भने हामी सिकाइदिन्छौँ. तर हाम्रो चाहिँ कस्तो हुन्छ भने रुल अनुसार भनेको चाहिँ एभरेज किनको प्रालीले नै दिन्छ क्या. जसले हामीलाई बिउ दियो, जसले प्रविधि दियो, जसले अहिलेसम्म हामीलाई गाइड गरिरहेको छ तपाईँको, उहीँ पठाउने हो क्या. ए उहीँ पठाउ हजुर. जस तपाईँ एउटा सम्पर्क माध्यम हुनुहुन्छ. हजुर हजुर हजुर, सम्पर्क र पछिबाट तपाईँको प्रविधि जस्तो कसैले गर्न इच्छा भयो होइन, कसैले गर्न यदि सुरु गर्नुभयो भने बिउ हाल्दादेखि हामी तपाईँको निशुल्क सहयोग गर्छौँ क्या. हामीलाई केही पनि चाहिँदैन तपाईँ, तर गर्नु चाहिँ पर्यो, इच्छा शक्ति गर्छु गर्नु पर्यो, मेहनत गरेर. जस्तो अब त्यो अहिले चाहिँ के छ भने हजुरको एउटा पकेट एरिया के आउँदो रहेछ अनि यसो 50 हजार 1 लाख 2 लाख पालिकाले दिन्छ कताबाट के यसो पार्टीको झोला खोला बोकेको उसले पनि त्यता पनि बाख्रा माने अनुदान खाइदिएछ. अनुदान पास भएर पैसा ल्याइसकेको तपाईँको हप्ता दिनमा खोर हुँदैन होइन. अब त्यो त्यो कृषि त्यहाँ बिग्रियो क्या तपाईँको होइन. त्यो भइसकेपछि तपाईँको गर्ने मान्छेलाई हामी चाहिँ खुल्ला किताब हो क्या, खुल्ला भनिदिन्छौँ तपाईँको. केही टेन्सन छैन, हामी भनेको राम्रो कुरा गर्ने हो, राम्रो काम गर्ने हो. कसैको डर पनि छैन तपाईँको होइन, कसैको डर छैन. हामी कसैलाई नराम्रो गर्दैनौँ, नियत नराम्रो छैन. राम्रो काम गरिरहेछौँ भने सबैले गरौँ न होइन. राम्रो नियत लिएर तपाईँहरूसँग आइपुग्नु भयो भने यो खेती सम्बन्धी जे जे सहयोग गर्नुपर्छ, कहाँ पठाउनुपर्छ, के गर्नुपर्छ सबै तपाईँहरूले. हामी त्यो हामीलाई केही लुकाएर जस्तो कसैले गर्यो भने मैले चाहिँ उसको च्याउ किनिदिएर चाहिँ म चाहिँ बिचमा बसेर त्यो गर्छु भन्ने छैन क्या. म त च्याउ खेती गर्ने किसानलाई के भन्छु भने म मैले सिकाउने बजारीकरण भनेको जुन दिन म तपाईँको झोला बोकेर च्याउ लिनुहुन्छ भन्दै गएँ नि, च्याउले अब कति गाली खाइयो. स्ट्रगल पनि धेरै गर्नुभयो नि त यसरी होइन. अब मैले अनौपचारिक रूपमा अन्यत्रबाट पनि सुन्दाखेरि चाहिँ तपाईँले उत्पादन गर्नुभएको च्याउहरू होइन
उचित अब बजार नपाएर भनेको जस्तो बिचौलिया भन्दा केही मुक्त हुनको लागि तपाईँले आफै झोला बोकेर पनि हिँड्नुभयो, अहिले पनि त्यही गर्छु म, घर घर पनि हिँड्नुभयो, ढोका ढोका सोध्दै हिँड्नुभयो होइन, त्यो त्यो पर्छ तपाईँको त्यो इच्छा शक्ति हुँदा त जे पनि गर्न सकिँदो रहेछ नि त, सफल पनि हुन सकिँदो रहेछ नि त होइन, तपाईँ एउटा ज्वलन्त उदाहरण हुनुभयो कि, अब हुनसक्छ नेपालमा च्याउ खेतीहरू नभएका पनि होइनन् होला, प्रशस्त च्याउ खेतीहरू छन् होला होइन, तर के छ भने तपाईँ जस्तो युवा अझ तपाईँको म अलिकति भूगोलको म आफू मैले भोगेको कुरा गरौँ, तपाईँले त यो भोगिरहनु भएको छ, तपाईँ जन्मिनु यहीँ भयो, तपाईँले भोग्नु भएको छ अहिलेसम्म, मैले भोगेको भूगोल चाहिँ के छ भने दर्शक पनि यो ठाउँमा आउनको लागि सितिमिति तरिकाले मोटरसाइकल चलाएर पनि आउन सकिँदैन, अप्ठ्यारो बाटो, अब यो भूगोलै त्यो प्रकारको छ, किनभने चिप्लो अप्ठ्यारो बाटो तपाईँ पैदल आउँदा पनि नयाँ बजारबाट भित्र छिर्नुपर्छ अथवा चाहिँ बिब्राटेबाट आउनुपर्छ, त्यो हुँदा यो बजारको लागि त्यति सहज ठाउँ होइन, किनभने यहाँ सवारी साधन नकुद्ने होइनन्, कुद्छन् तर अत्यन्तै मुस्किलले कुद्ने हुन्, त्यो हुँदाखेरि यस्तो भूगोलमा पनि जस तपाईँ र तपाईँको परिवारले जुन प्रकारले आँट गर्नुभएको छ नि, यो चाहिँ के हो भने तपाईँको इच्छा शक्तिको कुरा हो कि, यो रहरले यसो अब सिताकेका दुई चारवटा ठुटा यसो गरी हेरौँ हुन्छ भने भयो, भएन नि आए छोडिदिउँ यो नाथे भन्ने हिसाबले गरेको थियो भने यो अहिले तपाईँको यो सिताके फार्मै हुँदैन थियो, तपाईँ पनि सम्भवतः अब होइन, अब अहिले के छ भने परिपाटीको अब यसो पासपोर्ट र झोला बोकेर विदेशतिर जानुपर्ने पनि हुनसक्थ्यो, तर जब तपाईँहरूले जुन एउटा तपाईँको परिवार तपाईँले जुन प्रकारको आँट गर्नुभएको छ, हिम्मत गर्नुभएको छ, त्यसको लागि तपाईँलाई मैले हृदयदेखि सम्मान गरेँ। र जाँदा जाँदै हामी कुराकानीको अन्त्यमा छौँ होइन, जाँदा जाँदै के छ तपाईँको हाम्रो चाहिँ नि यो दर्शकहरूलाई श्रोताहरूलाई साथै चाहिँ अहिलेको युवा शक्तिलाई तपाईँ के भन्नुहुन्छ छोटकरीमा? जस्तो अहिलेको हाम्रो मेन समस्या भनेको तपाईँको वैदेशिक रोजगारले चाहिँ तपाईँको जस्तो अलिकति यता आइदिनु ल हजुर, आर्थिकै कुरा आउँछ क्या तपाईँको, कस्तो छ भने अब यस्तो उर्वर भूमि चाहिँ अहिले तपाईँको बजिएको छ क्या हजुर, अब अन्तिममा चाहिँ के हो त भन्दाखेरि तपाईँको सबै परिवारसँग बसेर सबै कुरा त्यो विदेशमा कमाउने पैसा होइन पैसामै आउँदो रहेछ नि त कुरो त लास्टमा, अब कुरो त धेरै छन् तपाईँको व्यवसायसँग सन्तुष्टिदेखि लगेर आफ्नो आनन्द सबै कुरा छ क्या, धेरै कुरा जोडिएको छ, तर पहिलो कुरा चाहिँ तपाईँको पैसै आयो क्या हजुर, यहाँ तपाईँको यहीँ छ क्या, अहिले चाहिँ के भइरहेको छ भने सुनमा सुतेर फलाम खन्न गयो जस्तो भयो क्या, त्यो चाहिँ अहिले चाहिँ विदेश जाने भनेको तपाईँको त्यही हो होइन, सुनमा सुतेर फलाम खन्न, अब सुन थाहा छैन खाट चाहिँ सुनमा सुतेको छ हजुर, अनि त्यो भइसकेपछि तपाईँको यहाँ हुन्छ क्या, अलिकति रिक्स मोल्नुपर्छ, अब समाजसँग थोरै लड्नु पर्यो, भोलि हामी के हो त भन्दाखेरि जस्तो हामीले बाहिर जस्तो पैसै कमाउन यहाँबाट निक्लिने हो भने यहीँ झापा बसेर तपाईँ काठमाडौँ बसेर पैसा कति कमाइसक्यो क्या, ठुलो कुरा भएन क्या, तर यो मेहनत किन गरिरहेछौँ भने जस्तो यो त हाम्रो कर्मभूमि हो नि त तपाईँको हजुर, हामीले पैसा कमाइएला हजुरको गरौँ त्यहाँ जग्गा दलाली गर्नु हो भने होइन दुई वर्षमै तपाईँको जिन्दगीभरि पुग्ने हुन्छ क्या तपाईँको, तर त्यसले के हुन्छ त भन्दा निन्द्रा दिँदैन क्या, आत्मसन्तुष्टि हुनु, यसले दिनभरि घुमेर तपाईँको दिनको 2000 रुपियाँ ल्याइयो भने यति आनन्द आउँछ तपाईँको, अथवा दिनको 1000 रुपियाँ होस् न खर्च कटाएर बचाएर ल्याइयो भने तपाईँको आनन्द हुन्छ क्या, त्यही भएर अहिले चाहिँ कस्तो छ भने युवाहरू करमा परिरहेका छन् क्या, बाबुआमाले पनि विदेश जा भन्ने होइन, समाजले त झन् खेदाइ नै हाल्छ हजुरको, मैले एउटा कमेन्ट तपाईँको एउटा डाटा कमेन्ट मैले एउटा तपाईँको 4 वर्ष अगाडि त्यहाँ पर फार्म हुँदाखेरि एउटा कमेन्ट के गरेँ भने 10 टनेला चाहिँ बाँस गाडेर डाँडा भाटा मात्रै गएर छोडिदिएँ क्या मैले होइन हजुर, अनि आँगनको डिलमा आउने कमरमा हल्लाएर तैँले के खर्च गरेको भन्ने क्या, खर्च लागेको छैन तपाईँको हेर्नुहोस् 7000 कति खर्च भएको थियो क्या, त्यति गर्न होला भाइहरू यसो आएर सघाइरहेको थियो होइन, त्यो आफ्नो हिसाबले गरेको थियो, खर्च हुने त अब छ नि त, त्यहाँ तिरपाल लाउनु पऱ्यो, त्यसलाई जोत्नु पऱ्यो, बिरुवा लाउनु पऱ्यो होइन, एकजना मान्छेले मात्रै आएर लास्ट टाइम भन्यो क्या मलाई ठिक गरिछस् है भाइ होइन, ठिक गरिछस् अब टनेला सनेला कताबाट हो, बिरुवाहरू कसो हो, यसो अनुदान सनुदान पाइन्छ भने यसो निवेदन सिवेदन हाल, उसले सल्लाह दियो, किनभने होइन छुट्याएँ तपाईँ बोल्दा बोल्दा मैले रोकेँ, एउटा कुरा छुट्याएँ जस्तो अनुदानका कुरा तपाईँले यो प्रकारले तपाईँले गरिरहनु भएको छ नि, के छ तपाईँलाई पालिका स्तरबाट अथवा राज्यले दिने सेवा सुविधा केही पाउनु, अहिले त केही नै छैन होइन, जस्तो अनुदानको कुरामा म चाहिँ के भन्छु भने हजुर तपाईँको जो साना किसान छन् नि उनीहरूलाई तपाईँको प्रोत्साहन स्वरूप हो क्या त्यो, मैले देखेको चाहिँ है, अब यहाँ चाहिँ कस्तो छ भने हजुरको अनुदान भनिसकेपछि चाहिँ होइन, अब त्यही त हो तपाईँको अनुदान, अहिले मैले हेरिरहेको छु तपाईँको सबैतिर हेर्छु है म, जस्तो हाम्रो पालिका यताउता मात्रै होइन तपाईँको सबैतिर कृषिमा चाहिँ के छ भने हजुर अनुदानले बिगार्यो क्या, अनुदान लिने हजुर गरे यस्तो गर्ने
छोडिने तपाईँ सबै त्यही छ क्या. अनि त्यो भइसकेपछि तपाईँको अब त्यो अघि पनि भनिहालेँ हजुरलाई होइन, जस्तो हामीले तपाईँको अरूको भरमा जस्तो अनुदान आउँछ अनि गरौँला तपाईँको यता गरौँला भनेर यो काम गरेको होइन क्या तपाईँको हामीले चाहिँ. तर हाम्रो चाहिँ योजना कस्तो हो भने तपाईँको मैले अघि नै पनि भने हजुरलाई पैसा जसरी भए पनि कमाइ छ तपाईँको. तर हाम्रो योजना भने चाहिँ कस्तो चाहिँ हो भन्दाखेरि तपाईँको सबैले सिकुन् क्या भाइ बहिनीहरूले काम गरेर पैसा कमाउनु पर्छ भन्ने कुरा सिकाउने अभियान हो क्या चाहिँ हाम्रो सबैले सिकेर होइन राम्रो गर्न सकोस्. हजुरलाई यहाँ अहिले चाहिँ के छ भने मैले काँक्रोको उदाहरण दिएँ नि मात्रामा हजुर त्यो सुरुमा त्यति बेला धेरै ठुलो सहयोग हौसला दियो हजुर एकदम राज्यले हौसला दियो त्यसका लागि राज्यलाई पनि मान्नुपर्छ गाउँपालिकालाई पनि मान्नुपर्छ है. र आगामी दिनमा चाहिँ जस्तो अब तपाईँले पनि होइन मैले भन्न खोजेको तपाईँले मेरो पर्सनल व्यक्तिगत कारणले के भन् व्यक्तिगत तवरले चाहिँ के पनि भन्न खोज्दैछु भने जस्तो आगामी दिनमा यदि कोही इच्छुक भयो भने हजुर जस्तो होइन यो च्याउ खेती गर्न चाहिँ इच्छुक भयो एउटा तपाईँलाई पनि थाहा हुन्छ नि त उहाँको कुरा गराइअनुसार तपाईँसँग चाहिँ तपाईँले तपाईँ र उहाँको कन्भर्सेसन हुन्छ तपाईँलाई थाहा हुन्छ उहाँ चाहिँ कतिको इच्छुक हुनुहुन्छ अथवा चाहिँ यसो गरिहालौँ न भनेर दुईजना ठुट्टामा यसो गरिहालौँ भए हुन्छ नभए हुनु भन्ने खालका मान्छेहरू अरू गर्नै खोज्ने मान्छेहरू त हुन्छन् होइन. यदि त्यस्तो मान्छे चाहिँ आयो भने तपाईँले पनि सहयोग गर्नुहोला है हजुर एकदम एकदम सर. त्यो चाहिँ कस्तो छ भने तपाईँको गर्ने मान्छेलाई तपाईँको हामी चाहिँ एकदम मजाले सिकाइदिन्छौँ हजुर होइन. जस्तो हामीलाई चाहिँ केही गरौँला तपाईँको हाम्रो योजना हाम्रो टार्गेट भनेकै तपाईँको युवाहरू चाहिँ यहाँ बसुन् यहाँ केही गरौँ होइन. जस्तो धेरै उत्पादन भयो भने अहिले जस्तो यस्तो छ क्या अब जस्तो यो हाम्रो फार्म त छ यत्रो तर कस्तो छ भने कसैले 100 किलो तपाईँको अर्डर गर्यो भने हामीसँग दिने क्षमता छैन क्या छैन होइन. बजार बढी उत्पादन भयो भने तपाईँको बजार खोज्दै यहीँ आउँछ क्या तपाईँको होइन. जस्तो अब अहिले उत्पादन एकदम कम छ एकजना इलाम जिल्लामा 2-3 जनाले गरेको छ भर्खर भर्खरै सुरु गर्नुभएको छ यता आइतबारेमा यतातिर होइन मङ्गलबारेतिर अब प्रडक्सनै छैन क्या. तपाईँको बजारले खोजिराखेको छ अलिकति ज्यादा खोजिरहेको छ तर तपाईँको बजारमा पुर्याउनको लागि चाहिँ अब यो इलाम कटेर हाम्रो प्रडक्सन तपाईँको इलाम जिल्लाबाट बाहिर लगभग लगभग अब पुर्याउन गाह्रो भइसक्यो. पहिला बजार गाह्रो थियो धेरैतिर गइयो तपाईँको होइन अब त्यति बेला तपाईँको त्यो जुत्ता फटाएको चाहिँ अब अहिले रिजल्ट आउनु थाल्यो क्या अब मैले तपाईँको धनकुटाबाट काठमाडौँबाट ल्याएर पनि दिनुपर्ने अवस्था आउँछ कोही बेला होइन. अब यसको सजिलो चाहिँ फेरि के छ भने तपाईँको जस्तो ठ्याक्कै जुन दिन फलाउँछु भने त्यही दिन फलाउन सकिन्छ क्या यसलाई हजुर. यसमा चाहिँ त्यो अरू च्याउ जस्तो तपाईँको उसको पाराले आउँदैन क्या यो चाहिँ आफूले फलाउने हो क्या कति फलाउने भन्ने कुरा मेहनत अनुसार हुन्छ. जस्तो तपाईँको यसमा अब आधा किलो फलाउने कि 200 ग्राम फलाउने कि होइन त्यो आफूले गर्न सकिन्छ त्यो हिसाबले चाहिँ तपाईँको हुन्छ यसको होइन. एकदम अब मेहनत र त्यो चाहिँ अब एकदमै तपाईँको साह्रै धेरै मेहनत गर्नुपऱ्यो होइन. त्यो भइसकेपछि तपाईँको राम्रो गर्दाखेरि राम्ररी हुन्छ क्या यो हामीले अब लगभग यसको बारेमा होइन तपाईँसँग भएको ज्ञान जति त तपाईँले भनिसक्नु भएको छ होइन. अब एउटा कुरा चाहिँ मैले तपाईँलाई सोध्न बिर्सेँ है तपाईँलाई अब कतिको याद छ पक्कै पनि याद हुनुपर्ने जस्तो यसको जस्तो सीताके च्याउ भनेर चाहिँ कहाँ चिनिएको रहेछ यसलाई यो विश्वव्यापीकरण चाहिँ कहाँबाट भएको रहेछ हजुरको यो पहिला सुरुमा जस्तो मैले बुझेँ अनुसारले चाहिँ हजुरको यो चाहिँ चाइनाको राज खानदानले खाने च्याउ अरे क्या र यो सुरुवात भनेको चाहिँ चाइनाबाटै भएको हजुर. चाइनाबाट भएर चाहिँ तपाईँको सुरु भएर चाहिँ होइन हुँदै हुँदै अहिले चाहिँ तपाईँको चाइना जापान र दक्षिण कोरियामा चाहिँ यसको अत्याधिक खेती हुन्छ र अहिलेको विश्व बजार भनेको तपाईँको यही 3 देशको च्याउ जान्छ क्या तपाईँको विश्व बजार हजुर. भुटानमा अलिकति छ नभएदेखि अन्त भनेको छिटफुट रूपमा हो. नेपालमा त सुरुवाती नै भनौँ न यो सी ताके हजुर सी भनेको कट्टुस ताके भनेको च्याउ यसलाई नेपालीमा कट्टुसे च्याउ मिर्गे च्याउ पनि भनिन्छ हजुर हजुर हजुर. सीताके भनेको चाहिँ यो जापानिज वर्ड हो तपाईँको हजुर. सी भनेको चाहिँ कट्टुस भयो मुढा ताके भनेको च्याउ हो क्या कट्टुसे च्याउ हो.